नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। बजेट सन्तुलित र नतिजामूलक रहेको सरकारको दाबी। सन्तुलित, समन्वयित र नतिजामूलक छ। नेपाल भारत सीमा समस्या समाधानको पहल गरिरहेको प्रधानमन्त्री दाहालको भनाई। डुटी देखि राजदूत नियुक्ति सच्याउने प्रतिबद्धता। नीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी। कोशी सरकार विरुद्ध परेको रेट सर्वोच्चद्वारा खारेज। मुख्यमन्त्री कार्की नेतृत्वको एमाले सरकार जोगियो। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बनाउन नेपालद्वारा चीन सामु प्रस्ताव। दुई देश बीचको समस्या समाधानमा सहज हुने भनाई। मुद्रास्फीति उच्च हुँदा मौद्रिक नीति कसिलो आउनु स्वाभाविक भएको गभर्नरको भनाई। आगामी नीतिमा उपयोगी व्यवसाय उद्योगी व्यवसायका लागि सुझाव सम्बोधन गर्ने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौं बजेट पारित सम्बन्धी प्रसङ्गबाट। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदका दुवै सदनको संयुक्त बैठकमा जेठ 15 गते पेश गरेको बजेट लगातारको छलफलपछि आज बहुमतले पारित भएको हो। मङ्गलबार परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका बजेट शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएका थिए। त्यसपछि प्रतिपक्षी दलका 31 सांसदले राखेको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो। यसरी प्रस्तुत गरिएका सबै प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गरिएको थियो। त्यस लगत्तै विनियोजन विधेयकका दफालाई निर्णयार्थ प्रस्तुत गरी बहुमतले पारित भएको घोषणा गरिएको हो। त्यसपछि अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यस लगत्तै सभा सञ्चालन गरिरहेकी उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गरेकी हुन्। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट 18 अर्ब 60 अर्ब 30 करोडको सार्वजनिक गरेको थियो। बजेट असन्तुलित भएको भन्दै सत्ता पक्षकै सांसदहरूले नै असन्तुष्टि राख्दै आएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयित र नतिजामूलक रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै उनले सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य सरकारले राखेको बताएका हुन्। प्रधानमन्त्री दाहालले कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठूला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक विनियोजन गरिएको दावी गरे। विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलका क्रममा मान्यज्यूहरूले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रमको विनियोजनबारे समेत प्रश्न उठाउनु भएको छ। मैले यसअघि सम्मानित संसदमा सम्बोधनका क्रममा नै बजेट तर्जुमा प्रक्रियामा अपेक्षित रूपान्तरण हुन नसकेको कुरा राखि नै सकेको छु। तर पनि सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयित र नतिजामूलक छ। सोही क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको काम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा हुँदा प्रभावकारी हुने दावी गरे। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पूरा गर्ने उद्देश्य लिएको छ। राजस्व संकलन गर्ने निकायले नै राजस्व सुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम हुन नसक्ने भन्दै माथिल्लो निकायबाट अनुसन्धान हुनुपर्ने देखिएको प्रधानमन्त्री दाहालको दावी छ। उनले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वयन र सहकार्य गर्न सहज हुने पनि स्पष्ट पारे। प्रधानमन्त्री दाहालले सबै मन्त्रालयको बजेट सन्तुलित बनाउने कोसिस गरेको पनि जिकिर गरे। उनले हुन्डी कारोबार रोक्न सरकारले केही प्रभावकारी कदम चाल्न लागेको पनि जानकारी दिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले लिम्पिया धुराकालापानी र लिपुलेक लगायत महाकाली पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरा सरकार दृढ र स्पष्ट रहेको बताएका छन्। आज प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयको मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री दाहालले महाकाली पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा सीमा समस्या समाधानको विषयमा भारतीय समकक्षीसँग विषय राखेको र सकारात्मक प्रतिक्रिया पाउँदै आएको दावी समेत गरे। आगामी आर्थिक वर्ष भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अध्यावधि गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। प्रधानमन्त्री दाहालले सीमा सम्बन्धी समस्या नेपाल भारतका द्विपक्षीय संयन्त्र क्रियाशील गराएर समस्या समाधानका लागि पहल गरिरहेको बताए। उनले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका बमोजिम सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने समेत दावी गरे। रुस युक्रेन युद्धका कारण मृत्यु भएका र बन्धक बनाइएका नेपाली नागरिकहरूको सम्बन्धमा मस्को स्थित नेपाली राजदूतावास र रुसी महासङ्घका काठमाडौँ स्थित राजदूतावासमा निरन्तर सम्पर्क समन्वय र संवाद भइ नै रहेको म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले कमी कमजोरी रहेको भए राजदूत नियुक्ति सच्याइने पनि बताए। नियुक्त गर्दा आफूले मेरिटको आधारमा व्यक्तिको नाम दिन आग्रह गरेको भन्दै आएको नाम अनुमोदन गरेको उनको दावी छ। उनले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको पहल भइरहेको बताए। प्रधानमन्त्री दाहालले नेपाली विद्यार्थीले अमेरिकाको भिजा पाउन समस्या भएको विषयमा आज अमेरिकी राजदूतसँग पनि छलफल गरेको जानकारी दिए। राजधानी विभागले राजधानी सेवालाई थप छिटो सरितो र सेवाग्राही मैत्री बनाएको पनि उनले बताए। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री दाहालको भनाइ थियो। अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 लगानीकर्ताबाट लगानी प्रोत्साहित र पुँजी वृद्धिका लागि संशोधन गरिएको स्पष्टीकरण दिएका छन्। प्रतिनिधि सभामा आर्थिक विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले सरकारले लगानीका लागि कर सम्बन्धी व्यवस्थामा केही लचिलो बनाएर लगानीकर्तालाई सकारात्मक सन्देश दिन खोजेको बताएका हुन्। अर्थमन्त्री पुनले सकारात्मक दृष्टिकोणका साथ आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 गरिएको व्यवस्थाका बारेमा अनुमानका आधारमा लगानीकर्ताको मनोबल गिराउने गरी टिप्पणी गर्न उपयुक्त नहुने पनि बताए। कम्पनीको 50%भन्दा बढी नियन्त्रणमा परिवर्तन हुँदा कम्पनीलाई निसर्ग बिक्री सह मान्नुपर्ने र सोही अनुसार कम्पनीको दायित्व र सम्पत्तिको मूल्याङ्कन गरी आय भएमा कर तिर्नुपर्ने र नोक्सानी भएमा सार्न नपाउने व्यवस्था साबिक आयकर ऐन 2058 दफा 57 रहेको थियो। संशोधित व्यवस्थामा अस्पष्ट भए यसको व्याख्या गर्ने अधिकार आन्तरिक राजस्व विभागलाई छ। यो संशोधनबाट पर्ने सकारात्मक र नकारात्मक असरको लेखाजोखा गरी भविष्यमा थप परिमार्जन र स्पष्ट ल्याउन सकिन्छ नै, त्यसैले यसलाई थप विवादको विषय बनाउनु आवश्यक छैन। मन्त्री पुनले साना स्टार्टअप कम्पनीमा लगानी गर्ने भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्ड मार्फत आउने पुँजीलाई यो दफाले निरुत्साहित गरेको गुनासो आएकाले संशोधन गरिएको समेत दावी गरे। यो व्यवस्थाले कम्पनीमा साबिकको सेयरवाला नफेरिने तर साझेदारको पुँजी वृद्धि र सेयर यथावत रहने उनको भनाइ छ। साबिकको व्यवस्थामा 49% सजिलै सेयर संरचना परिवर्तन गर्न सक्ने व्यवस्थाले चलखेल भएको मान्न सकिने स्वीकारोक्ति भने मन्त्री पुनको थियो। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले राखेको आर्थिक विधेयक 2081 विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। सभामुखले आर्थिक विधेयक 2081 माथिको दफावार छलफलका लागि असार 16 गतेका लागि समय तोकेका छन्। अर्थमन्त्री वर्षमान पुनले सरकारले आन्तरिक वा बाह्य ऋण लिएर उत्पादन र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्ने सरकारको प्राथमिकता रहेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा राष्ट्र ऋण उठाउने विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले सरकारले आन्तरिक तथा बाह्य ऋण उठाएर घिउ खाने भन्दा पनि उत्पादन र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गरिने बताएका हुन्। उनले एक दशकअघि 25%
तल रहेको ऋण अहिले 42% को रेसियोमा पुगेको भन्दै आगामी वर्ष जीडीपी को तुलनामा 2% घटाएर 40% ल्याउने लक्ष्य रहेको पनि जानकारी यहाँसँग प्रस्तुत गर्न चाहन्छु। त्यसैले यो कुरा सही हो कि फेरि हामीले ऋण को मात्रा बढ्दै गएको छ पछिल्लो दशक 25% भन्दा मुनि नै थियो एक दशक अगाडि, तर अहिले हामी 40 यो वर्ष 42% को रेसियोमा छौँ। अर्को वर्ष हामी 40%तिर झार्दैछौँ हाम्रो कुल गाह्रसी उत्पादनसँग अथवा जिडिपीको तुलनामा। अर्थमन्त्री पुनले सरकारले 330 अर्ब आन्तरिक ऋण लिने लक्ष्य राखेको पनि बताए। उनले ऋण उठाउने विषयमा सरकार सकेसम्म संयमित हुने र आन्तरिक ऋण तथा अन्य समग्र ऋणको दायित्व पनि कम गर्ने कोसिस गरिरहेको दावी समेत गरे। त्यस्तै अर्थमन्त्री पुनले कुनै समूह विशेषको प्रभावमा परेर भन्सार महसुल निर्धारण गरिएको प्रमाण सांसद वा बाहिर अन्य निकायमा सांसदहरूले पेश गरे सामना गर्न तयार रहेको पनि बताए। भन्सार ऐनका विषयमा सांसदहरूले गरेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले आफूले आर्थिक विधेयकमा कुनै पनि व्यावसायिक समूहको प्रभाव र दबावमा निर्धारण नगरेको स्पष्टीकरण दिएका हुन्। बिचौलियाहरूका कुरा आदि त्यही छन्, त्यसको कुरा होइन। कुनै समूह विशेषलाई हिजो या आज त्यसको प्रभावमा परेर भन्सार महसुल यताउति गरियो भन्ने यो कुरा चाहिँ म सोझै खारेज गर्छु। यदि मान्यजीलाई त्यस्तो प्रमाण छ लाग्छ भने बरु त्यसलाई पेस गर्नुहोस्, यहाँ सम्मानित सदनमा पेस गर्नुहुन्छ या बाहिर कुनै चाहिँ निकायमा, त्यसको लागि म सामना गर्न तयार छु। किनभने मेरो आफ्नो स्वभावले म धेरै तर्क धेरै चाहिँ प्रतिवाद त गर्न चाहँदैन, तर चाहिँ यो कुरा चाहिँ सोरै आना गलत कुरा हो, आरोप मात्रै हो र यो कुरा चाहिँ यसमा सत्यता छैन। अर्थमन्त्री पुनले तयारी सामानहरूलाई महँगो भन्सार शुल्क र कच्चा पदार्थहरूलाई सस्तो बनाउने सरकारको स्पष्ट नीति रहेको पनि उल्लेख गरे। उनले एसेम्बल उद्योगहरूको हकमा भन्सार महसुल छुट दीर्घकालीन रूपमा मुलुकमा उत्पादनको प्रवर्धन हुने अपेक्षा दिइरहेको पनि बताए। सर्वोच्च अदालतले कोशी सरकार विरुद्ध परेको रिट खारेज गरेको छ। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले प्रदेश सरकार विरुद्ध दायर गरेको रिट मंगलबार खारेज गरेको हो। न्यायाधीशहरू कुमार रिग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले कार्कीको माग स्वीकार गरी मुख्यमन्त्रीमा हिक्मत कार्कीको नियुक्तिलाई संविधानसम्मत ठहरियाएको हो। रिट खारेज भएसँगै कोशीको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीले निरन्तरता पाउने भएका छन्। कार्कीले 2081 जेठ 25 गते मुख्यमन्त्री नियुक्त भएका हिक्मत कार्की विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। केदार कार्कीले आफू संविधानको धारा 168 उपधारा 5 अनुसारको अन्तिम विकल्पको सरकार भएकाले हटाउन नमिल्ने जिकिर गरेका थिए। नेपालले दुवै देशका परराष्ट्र मन्त्री रहने गरी संयुक्त आयोग बनाउन चीनसँग प्रस्ताव गरेको छ। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको आजको काठमाडौँमा सुरु भएको 16 बैठकमा नेपालले उक्त प्रस्ताव अघि सारेको हो। पछिल्लो समय चीनसँग नेपालको हरेक क्षेत्रमा सम्बन्ध र सम्पर्क बढ्दै गएकाले ती विविध विषयमा समग्र छलफल गरी निकास दिन सहज हुने भएकाले नेपालले मन्त्रीस्तरीय आयोगको आवश्यकता महसुस गरेको परराष्ट्र मन्त्रालयको भनाइ छ। मन्त्रीस्तरीय संयन्त्रमा बसेर नै दुई देशबीच समस्या समाधान गर्न सहज हुने भन्दै नेपालले बैठकमा आयोगको प्रस्ताव गरेको हो। नेपालको प्रस्तावमा चीनले कुनै प्रतिक्रिया जनाएको छैन। अहिले चीन नेपाल बीच परराष्ट्र सचिव तहसम्मको मात्रै द्विपक्षीय कूटनीतिक संयन्त्र रहेको छ। भारतसँग भने पहिलादेखि नै परराष्ट्र मन्त्रीस्तरीय आयोग रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गलत प्रवृत्तिका विरुद्धमा नयाँ सांस्कृतिक जागरण पैदा गर्न आवश्यक रहेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले आफूहरू समाजलाई रूपान्तरण गरेर समाजवादी दिशामा जान चाहेको बताउँदै नयाँ नयाँ विधाका योग्य र सक्षम युवाहरूलाई अगाडि बढाउनु पर्ने बताएका हुन्। उनले कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा आफूहरूले विद्रोहको ज्वाला दन्काएको दावी समेत गरे। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी आन्दोलनको नयाँ प्रवाह सुरु भएको दावी गरे। उनले आफ्नो पार्टीले अघि सार्ने कार्यदिशा र कार्यक्रमले समाजवादी आन्दोलनमा नयाँ प्रवाह ल्याउने दावी समेत गरेका छन्। सम्मानित नेता खनालले महाधिवेशनले सहमतिका साथमा नीति र दृष्टिकोणका आधारमा नयाँ नेतृत्व निर्माण गरेर अघि बढ्ने समेत बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित, बजेट सन्तुलित र नतिजामूलक रहेको सरकारको दाबी। सन्तुलित, समन्वयित र नतिजामूलक छ। नेपाल भारत सीमा समस्या समाधानको पहल गरिरहेको प्रधानमन्त्री दाहालको भनाई, त्रुटि देखिए राजदूत नियुक्ति सच्याउने प्रतिबद्धता। कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी कोशी सरकार विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज, मुख्यमन्त्री कार्की नेतृत्वको एमाले सरकार जोगियो। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बनाउन नेपालद्वारा चीन सामु प्रस्ताव, दुई देश बीचको समस्या समाधानमा सहज हुने भनाई। मुद्रास्फीति उच्च हुँदा मौद्रिक नीति कसिलो आउनु स्वाभाविक हुने गभर्नरको भनाई, आगामी नीतिमा उपयोगी व्यवसायका सुझाव, उद्योगी व्यवसायका सुझाव सम्बोधन गर्ने प्रतिबद्धता। अब बाँकी खबर। मोरङको सुन्दर हरैचा नगरपालिकामा आज बढी खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ, अन्य दुईजना बेपत्ता भएका छन्। सुन्दर हरैचा नगरपालिका पाँच गौशाला नजिकै बुढी खोलामा माछा मार्ने क्रममा 81 आएको बाढीले चारजना महिलालाई बगाएको हो। बाढीले बगाउँदा बेपत्ता 22 वर्षीय फुदनी भनिने प्रेमकला चौधरीको शव बुढी खोलाको पश्चिम किनारामा फेला परेको छ। माछा मार्ने क्रममा सुन्दर हरैचा पाँचकी 22 वर्षीय स्वस्तिका चौधरीको स्थानीयले उद्धार गरेका छन्। बाढीले बगाएर 60 वर्षीय अप्सरा देवी चौधरी र 30 वर्षीय फुला चौधरी बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको प्रहरीले जनाएको छ। भक्तपुरमा डाका चोरी तथा लुटपाट गरी फरार रहेका चारजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सेन्धोपाल्चोका सुजन रसाईले, भीमबहादुर तामाङ, कृष्णबहादुर बोहरा र ओखलढुङ्गाका मुनाराज राई रहेका छन्। उनीहरूले भक्तपुरस्थित दिल्ली बहादुर रावतको घरमा सिआइबी हुँ भन्दै घर धनी र सदस्यलाई नियन्त्रणमा लिई लुटपाट गरेको प्रहरीले जानकारी दिएको छ। र सिबिआई प्रहरी हुँ भने घरका सदस्यहरूलाई दरत्रास देखाइ नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र विभिन्न स्थानबाट उक्त घटनामा संलग्न रहेका सुजन रसाइली समेत चारजनालाई हामीले पक्राउ गरेका छौँ। प्रहरीले निजहरूबाट 36,36,000, घटनामा प्रयोग भएको बाप र 02040 प 5538 र बाप प्र 02033 प 6174 नम्बरको 220 सिसीको पल्सर मोटरसाइकल 2 थान, मोबाइल 10 थान, लुटिएको रकम बोक्न प्रयोग गरिएको झोला 2 थान, डाका चोरी तथा लुटपाट गर्न लगाइएका कपडाहरू, डाका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ता 3 जोर, खुकुरी 1 थान बरामद गरेको छ। उनीहरू राउतको घरका सदस्यहरूलाई नियन्त्रणमा लिई दराजभित्र रहेको 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार भएका थिए। नेकपा एकीकृत समाजवादीले 10 राष्ट्रिय महाधिवेशनबाट 179 सदस्यीय कार्य समिति निर्वाचित गर्ने भएको छ। 16-20 असारसम्म काठमाडौँमा हुने महाधिवेशनमा बहुपदीय प्रणालीमा निर्वाचन गरिने कार्य समितिमा 19 पदाधिकारी सहित 179 सदस्यीय कार्य समिति गठन गर्ने भएको पार्टीले जनाएको हो। विद्यमान कमिटीमा 350 सदस्यीय कार्य समिति रहेकोमा आकार घटाएर संगठनलाई थप प्रभावकारी बनाउन लागिएको हो। महाधिवेशनमा 1400 महाधिवेशन प्रतिनिधि पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्म निर्वाचन भएर आउनेछन्। महाधिवेशन आयोजक समितिका 450 केन्द्रीय नेतालाई स्वतः महाधिवेशन प्रतिनिधि छनौट गरिएको छ। कुल 1849 महाधिवेशन प्रतिनिधिको व्यवस्था गरिएकोमा त्यसको 5% अर्थात् 95 प्रतिनिधि मनोनयन गरिनेछ। महाधिवेशनका लागि विधानमा 70 वर्षको उमेर हद हटाइएको छ। तत्कालीन नेकपा एमालेबाट विभाजित भएपछि गठन गरिएको एकीकृत समाजवादीले पहिलोपटक महाधिवेशन गर्न लागेको हो। पार्टीको वैचारिक दृष्टिकोणका साथै नीति तथा कार्यक्रममा पारित गर्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा नेपाली कङ्ग्रेसका सांसद रामकृष्ण यादवले म्यानपावर व्यवसायलाई राजदूत नियुक्तिका लागि सिफारिस गरिएको भन्दै सरकारलाई प्रश्न गरे। म्यानपावर व्यवसायी अबू सुफ्यान खानलाई साउदी अरबको राजदूतमा नियुक्त गरेको भन्दै उनले आपत्ति जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले राजदूत नियुक्तिको प्रक्रिया सुधार गर्न माग गरे।
खल्तीको मान्छे पठाउँदा पद अस्वीकार गरेको विज्ञप्ति आउन थालेको उनको भनाइ थियो। नेकपा एमालेका सांसद भीम प्रसाद आचार्यले बजेट माथिको छलफल अनावश्यक भएको टिप्पणी गरे। सरकारले असन्तुलित बजेट ल्याएकोमा उनको आक्रोश थियो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवडाले राजस्व अनुसन्धानको महानिर्देशकको नामबाट अर्को व्यक्तिले फोन गरेर व्यापारीहरूलाई बिदाको दिनमा पैसा माग्ने गरेको दावी गरे। नेकपा एमालेका सांसद रघुजी पन्तले माछा मार्न गएका बर्दियाको गुलेरियाका खगेन्द्र सुनारलाई भारतीय वनरक्षकहरूले कुटपिट गरी खुट्टा भाँचिदिएको भन्दै सरकारको ध्यान आकर्षण गराए। सांसदहरूले बुढी गण्डकी आयोजनामा सरकारको ध्यान नपुगेको, मधेसमा बढ्दै गएको दाइजो प्रथा चर्को रूपमा देखिएको लगायतका विषयमा समेत सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालले अन्तर्राष्ट्रिय बहुपक्षीय सन्धि सम्झौताको क्षमता विकासका लागि पर्मानेन्ट नेगोसिएसन टिम बनाउनु पर्ने विज्ञले औँल्याएका छन्। काठमाडौँमा भएको अन्तर्क्रियामा सहभागीहरूले जलवायु जन्य विपदबाट सिर्जित समस्या समाधानका लागि हुने बहुपक्षीय सन्धि सम्झौतामा निश्चित समूह बनाई उनीहरूको क्षमता विकासमा ध्यान दिनुपर्ने बताएका हुन्। छलफलमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका सहसचिव डाक्टर बुद्धिसागर पौडेलले जलवायुसँग सम्बन्धित रहेर हुने सन्धि सम्झौताका लागि समावेशी समूह बनाउनु पर्ने आवश्यकता G77 एन्ड चाइना ग्रुपबाट चाहिँ नेगोसिएसन गर्छौँ। इन्डिभिजुअल पार्टीको भन्दा पनि ग्रुपहरूले चाहिँ त्यहाँ नेगोसिएट गर्छन्। अब हामी चाहिँ एलडिसी ग्रुपबाट 2026 चाहिँ हामी ग्रेजुएट भएपछि हामीसँग G77 मात्रै एउटा चाहिँ हुन्छ। त्यो 143 देशहरू छन्, त्यहाँ डेभलपिङ कन्ट्रीहरू साउदी अरेबिया, इन्डिया, चाइना, ब्राजिल यी सबै भएपछि हाम्रो त्यहाँ भनाइ चाहिँ कम सुनिन्छ अथवा हामी चाहिँ त्यहाँ इन्फ्लुएन्सियल हुन सक्दैनौँ। त्यसले गर्दा हामीले एउटा चाहिँ प्लेटफर्म चाहिँ चाहिन्छ। त्यसपछि सहभागीहरूले हिमालका मुद्दालाई संयुक्त राष्ट्रसङ्घ बाहेकका मञ्चहरूमा निरन्तरता दिन पनि आवश्यकता रहेको बताए। जलवायुजन्य विपद रोकथाम र न्यूनीकरण एवं क्षतिपूर्ति माग गर्नका लागि नेपालले बनाउने रणनीति र योजना दीर्घकालीन हुनुपर्ने पनि विज्ञप्ति छ। COP29 र COP30 नेपाल कसरी प्रस्तुत हुने भन्ने रणनीति बनाउन आवश्यक भइसकेको सहभागीहरूको भनाइ छ। मेलन्चीको पानी काठमाडौँमा पथान्तरण गर्न बन्द गरिएको छ। मनसुन सक्रिय भइसके अत्याधिक वर्षा भएपछि पानी पथान्तरण बन्द गरिएको हो। वर्षासँगै बाढीले पुर्याउन सक्ने क्षति कम गर्न पानी पथान्तरण बन्द गरिएको हो। साथै मेलन्ची नदीमा बाढी आएपछि स्थानीयहरू समेत त्रसित बनेका छन्। गत आइतबार रातिदेखि आएको अविरल वर्षापछि मेलन्ची नदीमा बाढी आएको थियो। बाढी आएसँगै त्यहाँका स्थानीयहरू बाढीको त्रासमा रात कटाइरहेका छन्। साथै आइतबार राति आएको पानी र त्यसपछि पनि निरन्तर वर्षा भइरहेको छ। आइतबार राति वर्षापछिको बाढीले मेलन्ची नगरपालिका 11 स्थित फट्टेमा स्थायी पुल समेत बगाएको थियो। पुल बगाएसँगै स्थानीयलाई आवत जावतमा समस्या भएको छ। विक्रमसम्म 2078 सालको बाढीले पुल बगाएपछि सो स्थानमा ह्योमपाइप राखेर अस्थायी पुल बनाइएको थियो। मेलन्ची बजार र मेलन्ची नगरपालिकाको वडा नम्बर 7 र 8 पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 1 र 2 तथा हेलम्बुको केही वडालाई सो अस्थायी पुलले जोडेको थियो। पुल बगाएसँगै एउटा वडाबाट अर्को वडामा जान असहज भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज एट सुखद खबर। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र ब्याङ्कको सीमाभित्र बसेर आगामी मौद्रिक नीतिमा उद्योगी व्यवसायका सुझावलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। आज नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको अन्तर्क्रियामा उनले मौद्रिक नीतिका आफ्नै सीमाहरू रहेको भन्दै सीमाभित्र बसेर उद्योगी व्यवसायहरूको माग सम्बोधन गरिने बताएका हुन्। गभर्नर अधिकारीले मुलुकको मुद्रास्फीति सहज हुँदा मौद्रिक नीति पनि सरल हुने र मुद्रास्फीति उच्च हुँदा मौद्रिक नीति पनि कसिलो आउनु स्वाभाविक हुने पनि स्पष्ट पारे। हामी प्रेडिक्टेबल छौँ, यहाँहरूले मजाले हामीलाई अनुमान गर्न सक्नुहुन्छ कि राष्ट्र ब्याङ्क कुन डाइरेक्सनमा जान्छ, केमा जान्छ। हाम्रो पोलिसीहरू एकदमै डेटा ड्रिभन हुन्छ, जुन कुरो यहाँहरूले आइएमएफ सबैको रिपोर्टमा पनि परिसकेका विषय हो, यसरी गरेका विषय हो। गभर्नर अधिकारीले धेरै सुझावहरू आए पनि मौद्रिक नीतिका आफ्नै सीमा भएकाले धेरै हात फैलाएर हाँगा हाल्न सक्ने अवस्था नभएको पनि स्पष्ट पारे। ऋण लिन जाँदा कुनै पनि ब्याङ्कका कर्मचारीले कमिसन मागेको थाहा पाइए तत्काल कारवाही गर्ने पनि उनले बताए। अर्थ सचिव मधुकुमार मरासिनीले ब्याङ्कहरूमा रहेको 6 अर्ब लगानी योग्य रकमलाई बजारमा लैजान आर्थिक नीति मार्फत सरकारको
सरकारले सहज बनाउने बताए। हामीले त्यो अब ब्याङ्किङ सेक्टरमा भएको 600 अरब हामीले क्लोजली हेरिरहेका छौँ। त्यो पैसा निकास गर्नलाई फिस्कल पोलिसीको टर्म्सबाट हामीले कुनै पनि इज गर्नको लागि कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ। त्यो चाहिँ मैले यहाँ साथीहरूलाई भने फिस्कल पोलिसीमा कहाँ के सुधार गरिदिनुपर्ने, अझै पनि केही स्पेस छ, बजेट आइसकेको छ, त्यसमा यहाँहरूले हामीलाई फिडब्याक दिनुभयो भने अझै पनि हामीले त्यो 600 अरब पैसा चाहिँ बजारमा जानलाई इज चाहिँ गर्छौँ नै। सचिव मरासिनीले मन्त्रालयले ब्याङ्कमा भएको 600 अरब लगानी योग्य रकमलाई नीतिगत रूपमा सहजीकरण गरी बजारमा जाने वातावरण बनाउने उल्लेख गरे। राजस्वमा दबाव परेको कारणले अर्थतन्त्रमा चुनौती रहेको उनको भनाइ थियो। बजेट जति सरपष्ट भए पनि अन्तिममा खर्च नहुने अवस्था रहेको भन्दै खर्च नभएको रकमलाई ल्याएर सृजित र अनिवार्य दायित्व राष्ट्रिय गौरव आयोजनाहरूमा दिने सचिव मरासिनीले बताए। अबको पालो हेभी न्युज एट बिजनेस। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज सामान्य अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 5.60 अङ्कले बढेर 2071.77 बिन्दुमा कायम भएको छ। बजार बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार भएकोमा आज 319 कम्पनीका 94,35,000 कितासियर 4 अर्ब 18 करोड रुपियाँमा खरिद बिक्री भए। कारोबार रकम र कारोबार भएको सेयर सङ्ख्याका आधारमा सबैभन्दा धेरै 14,83,08,16 बराबरको 2,24,992 किता सेयर भएको कारोबार भएको छ। आज ग्लोबल आइएमई ब्याङ्क डिभेन्चर 2,84,85 को सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने साधना लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। अर्घाखाँचीको सुपा देउराली मन्दिरमा आउने धार्मिक पर्यटकलाई लक्षित गरी नयाँ प्रविधिबाट सडक विस्तारको कार्य भइरहेको छ। कडा चट्टान भएपछि यसको नयाँ प्रविधि प्रयोग गरेर ड्रिल गरेर बाटो विस्तारको कार्य भइरहेको हो। जिल्ला सदरमुकाम जोड्ने जिल्लाको पुरानो र महत्त्वपूर्ण गोरु सिङ्गे सन्धि खर्क सडकको लाउरे बजारदेखि सुपा मन्दिरसम्म करिब 200 मिटर कडा चट्टान र भिरालोका कारण साँघुरो भई यातायात सञ्चालनमा निकै कठिनाई बेहोर्नु परेको अवस्था रहेको छ। सडक डिभिजन कपिल वस्तुले यही आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ रक एन्जोर्ज सहित वाल निर्माणको काम गरिरहेको हो। पूर्व पश्चिम राजमार्गबाट अर्घाखाँचीको सदरमुकाम सन्धि खर्क जोड्ने गोरुसुङ्गे सन्धि खर्क सडक विस्तार तथा मर्मत भइरहेको हो। साँघुरो सडक खाल्डाखुल्टीका कारण तथा पुरानो पिच भएका कारण जीर्ण बनेको गोरुसुङ्गे सन्धि खर्क सडकलाई फराकिलो बनाउने, नाली निर्माण गर्ने र कालोपत्रे गर्ने गरी काम अगाडि बढेको हो। गोरुसिङ्गेबाट सदरमुकाम सन्धि खर्कसम्म सडकको दूरी 68 किलोमिटर छ। गोरुसिङ्गेबाट पिरापानीसम्म झन्डै 15 किलोमिटर सडक विस्तार तथा मर्मतको कार्य सम्पन्न भएको छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा झन्डै 17 किलोमिटर सडकमा नयाँ पिच भएको छ। 7 मिटर सडक निर्माण गरी दुईतर्फी सवारी साधनहरू बिना रोकटोक सञ्चालन हुने गरी सडक निर्माण भइरहेको छ। यस वर्ष झन्डै 33 करोड रुपियाँ बजेट सडकका लागि विनियोजन भएको छ। अबको पालो कृषि खबर। मनसुन देशभर फैलिएसँगै किसान वर्गमा धान रोप्ने चटारो सुरु भएको छ। कतिपय भेगमा असारे धान रोप्ने बेलासम्म पनि वर्षा नहुँदा किसान आक्रान्त बनेका थिए। खेतमा पानी नहुँदा धानको ब्याड जोगाउन र हुर्काउन किसानलाई हम्मे हम्मे परेको थियो। पूर्व मध्य र गण्डकीसम्म भने थोरै थोरै भए पनि वर्षा भएकाले धानको बिउ हुर्किएको थियो। अघिल्लो साता बढी वर्षा पूर्व मध्य र गण्डकीमा भएकाले सो क्षेत्रमा रोपाइँ धमाधम भइरहेको छ। मध्य र सुदूरपश्चिममा सिँचाइ हुने क्षेत्रका किसानले रोपाइँ गरिरहेका छन् भने बिउ नै ढिला राखेकाले साउनसम्म धान रोप्ने तयारी गरेका छन्। सोमबारदेखि मनसुन देशैभर फैलिएको छ। गत वर्ष जस्तै यस वर्ष पनि मनसुन देशभर फैलन 15 दिन लागेको छ। अब छिट्टै वर्षा हुने भएकाले धान रोपाइँ गर्ने किसानमा खुसी छाएको छ। मनसुनी वर्षा गराउने जलवाशयुक्त प्रणाली सक्रिय हुन भने अझै समय लाग्ने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित, बजेट सन्तुलित र नतिजामूलक रहेको सरकारको दावी। सन्तुलित, समन्वयित र नतिजामूलक छ। नेपाल भारत सीमा समस्या समाधानको पहल गरिरहेको प्रधानमन्त्री दाहालको भनाई, त्रुटि देखि राजदूत नियुक्ति सच्याउने प्रतिबद्धता। कूटनीतिक संयन्त्रहरू मार्फत
समाधान गर्ने गरी कोशी सरकार विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज मुख्यमन्त्री कार्की नेतृत्वको एमाले सरकार जोगियो परराष्ट्रमन्त्री स्तरीय संयुक्त आयोग बनाउन नेपालद्वारा चीन सामु प्रस्ताव दुई देश बीचको समस्या समाधानमा सहज हुने भनाए मुद्रास्फीति उच्च हुँदा मौद्रिक नीति कसिलो आउनु स्वाभाविक हुने गभर्नरको भनाई आगामी नीतिमा उद्योगी व्यवसायका सुझाव सम्बोधन गर्ने प्रतिबद्धता पोलिसीहरु एकदमै डेटा ड्रिवन हुन्छ अबको पालो खास खास खबर खास खास खबरको साथमा स्थानीय तहले संघीय सरकार विरुद्ध सुरु गरेको आन्दोलन स्थगित भएको छ गाउँपालिका राष्ट्र महासंघ नेपाल र नेपाल नगरपालिका संघ संयुक्त रूपमा मंगलबार विज्ञप्ति निकाल्दै पूर्व घोषित आन्दोलनका कार्यक्रम स्थगित भएको जनाएको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आगामी शुक्रबारसम्म सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 देशभरबाट परीक्षण भएर आएका उत्तर पुस्तिकाको अङ्क रुजुसहित इन्ट्री गर्ने तथा अङ्कलाई ग्रेडिङमा रूपान्तरण गर्ने काम अन्तिम चरणमा रहेको बताएको छ नेकपा एमालेका उपमहासचिव विष्णु रिमालसहितको 30 टोली आज चीन भ्रमणमा जाँदैछ रिमाल नेतृत्वको 30 टोली चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको निमन्त्रणामा 10 चीन भ्रमणमा जान लागेको टोलीले भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीको उच्च तहका नेतासँग भेटवार्ता गर्ने एमाले जनाएको छ मोरङमा सशस्त्र प्रहरीले सीमा सुरक्षाका विषयमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेको छ नेपाल नम्बर 1 बराहा वाहिनी मुख्यालय पकली सुनसरीले गणेश माध्यमिक विद्यालय चुप्राहाका विद्यार्थीलाई खुला सीमा र प्रहरीले गरिरहेको कामबारे जानकारी दिएको हो सीमा क्षेत्रमा देखिने समस्या र चुनौतीका बारेमा बुझ्न पाउँदा विद्यार्थीले पनि खुसी प्रकट गरेका छन् फोन पेले नेपालभरि युनिफाइड पेमेन्ट इन्टरफेस युपिआईको प्रयोगमा ठुलो वृद्धि भएको घोषणा गरेको छ गत फेब्रुअरी 28 सुरु भएपछि युपिआईको प्रयोगबाट 77 जिल्लामा करिब 25 करोड रुपियाँभन्दा बढी रकमको कारोबार भएको फोन पेले जनाएको छ युपिआई भुक्तानीले मुद्रा साट्ने र नगद बोक्ने आवश्यकता हटाएकाले भारतीय यात्रुहरूले बढी प्रयोग गर्ने गरेका छन् अर्घखाँचीका विद्यालयहरूले विद्यार्थीलाई योगबारे ज्ञान दिन सुरु गरेका छन् सोही क्रममा गौरीशङ्कर बोर्डिङ स्कुलले 1 विद्यालय योग विज्ञान शिविर सञ्चालन गरेको छ योगका कारण विद्यार्थीहरूलाई पढाइप्रति उत्साह बढाउनुका साथै स्वस्थ रहने विषयमा ज्ञान र सेप बढेको सहभागीहरूको भनाइ छ पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकालाई क्षय रोग मुक्त नगरपालिका घोषणा गर्न अभियान सञ्चालन गरिएको छ क्षयरोग मुक्त अभियान हेटौँ गैंडाकोटका संयोजक नारायण सापकोटाले नगरका प्रत्येक घर घरमा गएर क्षयरोगको खोज पड़ताल गर्न सुरु गरेको बताए 14 असारदेखि 5 दिनसम्म नगरका सबै क्षेत्रमा खोज पड़ताल गरी क्षयरोगको पहिचान गर्न लागिएको उनको भनाइ छ चिनिया अन्तरिक्ष यानले चन्द्रमामा माटो र पत्थरका नमुना ल्याएको छ आज मलियाको मरूभूमिमा अवतरण गरेको यानले चन्द्रमामा यसअघि अन्वेषण नगरिएको क्षेत्रबाट माटो र पत्थरका दुर्लभ नमुनाहरू सङ्कलन गरेर ल्याएको 53 दिन लामो यात्रा पुरा गरेर चिनिया अन्तरिक्ष यान ट्राङ्ग-6 पृथ्वीमा फर्किएको सङ्कलन गरिएका नमुनाहरूले ग्रहहरूको उत्पत्तिबारे महत्त्वपूर्ण प्रश्नको उत्तर दिन सक्ने वैज्ञानिकहरूको अपेक्षा छ खास खास खबरको साथमा अबको पालो एभिन्युज एट मौसम गत 24 घण्टामा देशको पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो आज राति कोशी प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था
अहिलेलाई खबरको क्रम यति नै एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एभेन्यूज खबर नमस्कार